फेवा नहर सिंचाई प्रणाली पर्यटकीय नगरी पोखरामा अवस्थित यो फेवा ताल विक्रम सम्वत 2018 सालमा भारत सरकारको सहयोगमा सिंचाइका लागि 110 मिटर लामो बाँध निर्माण भएपछि फेवा ताल विस्तार भएको थियो। बाँध 2028 सालदेखि फुट्न सुरु भएर 2031 सालमा सबै बगेको थियो। बाढीले बगाएपछि उक्त बाँध 2034 सालमा संयुक्त राष्ट्र संघको सहयोगमा पहिलाको भन्दा करिब 100 मिटर तल निर्माण थालेर 2039 सालमा सम्पन्न भएको थियो। जीर्ण बनेको बाँधको 38 वर्षसम्म सामान्य मर्मत समेत हुन सकेन। 2077 सालमा गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय मार्फत फेवा सिंचाइका संरचनाको मर्मत तथा सुधार भएको छ। फेवाको बाँध 2039 सालमा सम्पन्न भइसकेपछि ठुलो किसिमको मर्मतहरू चाहिँ भएको थिएन। अब हामीले डकुमेन्ट हेर्दाखेरि त्यो केही पनि त्यस्तो चिजहरू देखेनौँ र पछि हामीले बाँधको निरीक्षण गरेर हामीले चाहिँ हेरिसकेपछि अब यहाँ ठुलो चाहिँ क्षति हुन नदिनलाई तत्कालै हामीले केही चाहिँ यसको नियन्त्रण अथवा रिहेबिलिटेसन गऱ्यौँ भने बाँधको आयु बढ्न जाने कुरा हामीले चाहिँ मन्त्रालयलाई चाहिँ हामीले निवेदन गऱ्यौँ र मन्त्रालयले चाहिँ सुस्वरूप बजेट पनि छुट्याएर हामीले चाहिँ ठुलो यो फेवाको बाँधको प्रबलीकरण चाहिँ हामीले गऱ्यौँ। बाँधको गेटका रबर सिल फेरिएको छ भने रङ रोगन समेत गरिएको छ। बाँधको मुनिपट्टि क्षति पुगेका संरचनाको समेत पुनर्निर्माण गरिएको छ। हामीले डाउनस्ट्रिम साइडमा लन्चिङ एप्रुटहरू बनाउने र त्यो चर्केको ठाउँ अथवा चिरा परेको ठाउँहरूमा ग्राउटिङ हेभी ग्राउटिङ भन्छ सिमेन्ट ग्राउटिङ गर्ने र रबर सिलहरू पनि एकदम अब काम नलाग्ने भइसकेको थियो। सबै रबर सिलहरू पनि फेऱ्यौँ र पेन्टिङ वेलिङ ग्रिजिङका कामहरू सबै हामीले गरेका थियौँ। एउटा यो पाटो भयो र यसले चाहिँ दुईवटा राम्रो सन्देश दिएको छ। पानी अहिलेको फेवाको पानी पनि एकदम अहिले भएको पानी पनि एकदम राम्रो देखिएको छ र जलगुमी झार चाहिँ अब हजुरहरूले पनि विचार गर्नुभयो जलगुमी झार छैन अहिले फेवामा। यससँगै फेवा सिंचाई प्रणालीको नहर समेत सुधार गरिएको छ जसले गर्दा यस क्षेत्रको 320 हेक्टर जमिनमा सहज रूपमा सिंचाई सुविधा उपलब्ध भएको छ। मर्मत सम्भारपछि पानी चुहिने समस्या हल भएको छ भने सिंचित क्षेत्रको पुछाडसम्म पानी पुगेको छ। नहर सुधारले गर्दा हिउँदमा समेत खेती गर्न सकिने आशा किसानमा पलाएको छ। फेवा सिंचाई प्रणालीकै पानीबाट 1 मेगावाटको फेवा जलविद्युत आयोजना समेत सञ्चालनमा रहेको छ। फेवा बाँध पुनर्निर्माण भएपछि किसानहरू खुसी भएका छन्। सिँचाइबाट धेरै वञ्चित थियो। करिब भनौँ 400-500 मुरी धान आउने ठाउँहरू बाँझै भनौँ पानी पुग्दैन थियो। अब रोपे पनि त्यो उत्पादन नहुने। अहिले ती पुरै सिंचित छ, राम्रोसित पानी पुगेको छ, कृषकहरू खुसी छन्। गहुँ कोदो त्यस्तो मात्रै रोपिन्थ्यो। अहिले त त्यो हिजो मकै कोदो लगाउने ठाउँमा अहिले धान मजासित राम्रो जेठो बुढो धान झुल्छ अहिले त। यो लेखनाथमा अवस्थित बेगनास ताल हो। बेगनास सिंचाई प्रणाली अन्तर्गत यो बाँध निर्माण भएको हो। भारत सरकार र चीन सरकारको सहयोगमा 2045 सालमा यो सिंचाई प्रणाली निर्माण सम्पन्न भएको थियो। बेगनास बाँधको लम्बाइ 540 मिटरको छ भने सिंचाई प्रणालीको नहर 3.44 किलोमिटर लम्बाइको छ। यो नहरले बेगनास तालमा जम्मा भएको पानीको निकासको समेत काम गरेको छ। यस योजनाको लामो समयदेखि मर्मत सम्भार हुन नसक्दा संरचनाहरू जीर्ण हुँदै गएका थिए। गण्डकी प्रदेश सरकार अन्तर्गत सिंचाई तथा जलस्रोत विकास डिभिजन कार्यालयले हाल सिंचाई संरचना पुनर्निर्माण गरेको छ भने तालको संरक्षण र सौन्दर्यीकरणको काम समेत गरेको छ। बेगनास सिंचाई प्रणालीतर्फ पनि हामीले बेगनासको बाँधको चाहिँ सबलीकरण गऱ्यौँ। त्यसमा हामीले चाहिँ यो तालको साइडतिर चाहिँ हामीले एउटा वाल बनाएर त्यसलाई सपोर्ट दिने गरेर त्यो जाली के छ भने त्यो पानी चाहिँ त्यहाँबाट चाहिँ रसाएर तल आउने जस्तो एउटा समस्या देखिएको थियो। त्यो चिजलाई रोक्नलाई चाहिँ हामीले त्यो त्यहाँ यो जियोटेक्सटाइलहरू राखेर त्यो माथि चाहिँ अनि जाली ढुङ्गालाई चाहिँ नियन्त्रित तरिकाले राखियो। किनभने त्यो त्यसलाई चाहिँ संरक्षण गरिएको थिएन फेवाको के अरे बेगनासको बाँधलाई र मान्छेहरू जाने ढुङ्गा झिक्दै चाहिँ तालमा फाल्ने प्रवृत्ति बढी थियो। त्यसले गर्दाखेरि त्यो कुरूपै जस्तो पनि भएको थियो। हामीले यो सबलीकरण पनि गऱ्यौँ, सँगसँगै यसलाई ब्युटिफिकेसन पनि गऱ्यौँ।
यो बेगनाथ सिंचाइ प्रणाली अन्तर्गत गर्ने बिचारी बाँध हो। गत साल गएको बाढीले यस क्षेत्रलाई तहस नहस बनाएको थियो। किसानहरूले समयमा धान रोप्न पाएका थिएनन्, तर अहिले बिचारी बाँध व्यवस्थित बनेको छ। गण्डकी प्रदेश सरकारको चाहिँ बजेट अन्तर्गत बेगनाथ सिँचाइ प्रणालीको नहर तथा नहर संरचनाहरू मर्मत सम्हार गर्ने कार्यका लागि बिचारीको बाँध र ड्याम क्षेत्रमा भएको गत आवको ठेक्का समेत सम्पन्न गर्ने गरी बजेट विनियोजन भएको थियो। सोही अनुसार बिचारीको बाँधमा आंशिक रूपमा करिब 80% निर्माण संरचना सम्पन्न भएको छ भने त्यसको प्रोटेक्सनको कामहरू अहिले चालु अवस्थामा रहेको छ। त्यसै गरी बाँधमा चाहिँ प्रोटेक्सनको लागि गत आवमा लगाइएको ठेक्कापट्टाको काम सम्पन्न भएको छ भने त्यसै गरी बेगनाथ सिँचाइ प्रणालीको BC4 र BC5 मा पनि चाहिँ नहर मर्मत सम्हारको कार्यहरू चाहिँ सम्पन्न भएको र केही स्थानमा चाहिँ चालु अवस्थामा रहेको छ। त्यसै गरी विगत आवमा परेको अविरल वर्षाका कारण BC2 मा गएको ब्रान्च क्यानल 2 मा गएको क्षति र त्यहाँ चाहिँ भएको चाहिँ क्यानललाई वास आउट गरेको कारणले गर्दाखेरि त्यसले गर्दा डाउनस्ट्रिममा भएको चाहिँ रोड बगाएको र करिब 10 वटा घरहरू डुबानमा परेको अवस्था थियो भने त्यो ठाउँमा नहर हामीले निर्माण कार्यहरू चालु अवस्थामा राखेका छौँ। गत वर्ष जस्तो अहिले खेत बाँझो छैन, जसका कारण यस वर्ष किसानहरूले समयमै खेती गर्न पाएका छन्। एकदम जीर्ण अवस्था थियो। लगभग यसको 5 मिटर तलबाट RCC गरेर ल्याएका छौँ हामीले। त्यसलाई अवस्था कस्तो थियो भने त्यो हामीले मेसिनले खन्दा पनि पानी उति नै आइरहेन, मोटर लगाएर पानी तानेर जम्मै रेडी मिक्सरले नगरेको भए सम्भव थिएन। यदि यो नबनेको भए यो अगाडि ठुलो फाँट छ, त्यो फाँट सबै बाँधो रहने अवस्था थियो। बिउ राख्ने बेलासम्म पनि हामीलाई पानी कहिले आउला भनेर बसेको अवस्था थियो र यही पानी लगेर उहाँहरूले बिउ पनि राख्नुभयो, खेत पनि अब रोप्दै हुनुहुन्छ, ढुक्क हुनुहुन्छ, खुसी हुनुहुन्छ। बेगनाथ सिंचाइ प्रणाली अन्तर्गत यसका 3 वटा शाखा नहर छन्। यस योजनाबाट लेखनाथ क्षेत्रको 580 हेक्टर भूमिमा सिंचाइ सुविधा उपलब्ध छ। विजयपुर सिंचाइ प्रणाली विक्रम सम्वत 2015 सालमा यस प्रणालीको स्थापना भएको हो। 2041 सालमा यो योजना सम्पन्न भई कुडहर फाँटमा सिंचाइ सुविधा उपलब्ध भएको थियो। चीन सरकारको आर्थिक र प्राविधिक सहयोगमा निर्मित यो योजनामा विजयपुर खोलामा बाँध बाँधेर लेखनाथ क्षेत्रको 1280 हेक्टर कृषियोग्य भूमिमा सिंचाइ सुविधा पुर्याइएको हो। 4.32 किलोमिटर लम्बाइको नहरका 4 वटा शाखा मार्फत यस क्षेत्रमा सिंचाइ सुविधा पुगेको थियो। चीन सरकारको सहयोगमा बनेको यस योजना पछिल्लो समय जीर्ण बन्दै गएको थियो। बाँध लगायत रातो पहिरोमा समस्या आएपछि मर्मत गर्न रकमको अभाव थियो। प्रदेश सरकारको स्थापना पश्चात जलस्रोत तथा सिंचाइ विकास डिभिजन मार्फत मर्मत सुधार भएपछि अहिले सहज रूपमा नहर सञ्चालन भएको छ। विजयपुर सिंचाइ प्रणालीको बाँध प्रबलीकरण गरिएको छ। मुख्य रूपमा चाहिँ यसको बाँध मर्मत गर्ने र कमान्ड एरियामा भएका समस्याहरू, मूल नहरमा भएका समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने हिसाबले चाहिँ यसको विभिन्न कामहरू भयो। त्यसमध्ये चाहिँ उपभोक्ता समितिबाट चाहिँ विभिन्न उपभोक्ता समिति मार्फत पनि धेरै कामहरू भए। यस्तै रातो पहिरोमा आइरहने समस्या समेत दीर्घकालीन रूपमा हल गरिएको छ। विजयपुरको हेडोक्स एकदमै जीर्ण अवस्थामा चाहिँ पुगिसकेको छ। यसको हामीले रिपेयर बनाइसकेका छौँ भने र हेडोक्सलाई अझै केही समय फङ्सनमा राख्नको लागि चाहिँ आवश्यक पर्ने चिज यसको चाहिँ रेट्रोफिटिङ कार्य चाहिँ हामीले सम्पन्न गऱ्यौँ भने अर्को छ अलिकति तल लगभग 1-2 किलोमिटर तल गइसकेपछि रातो पहिरा भन्ने ठाउँमा त्यो जहिले पनि यो विजयपुर सिस्टम बनाइसकेपछि नि जहिले पहिरो गएर चाहिँ समस्या दिने, जहिले पानी रोकिने एउटा चाहिँ किसानहरू पनि धेरै त्यसबाट चाहिँ दुखी हुनुपरेको अवस्था थियो, पानी सञ्चालन नभइकन। त्यो चिजलाई चाहिँ हामीले अहिले चाहिँ लगभग मलाई जहाँसम्म लाग्छ अब सदाका लागि त्यो किसानको दुःख पिर मर्कालाई चाहिँ हामीले बुझेर सदाका लागि त्यो चिजबाटै मुक्त गर्ने हिसाबले अब त्यहाँ संरचना बनाएर चाहिँ अलिकति खर्च गरेर र अलिकति चाहिँ इन्जिनियरिङ आइडियाहरू पनि लगाएर त्यो काम गरेर त्यसलाई पनि मूर्त रूप दियौँ। सिन्चित क्षेत्रभित्रको नहरहरू समेत सुधार गरिएको छ, जसका कारण यस वर्ष विजयपुर नहर क्षेत्रका किसानहरूले समयमै धान रोप्न पाएका छन्। यो बादमा चाहिँ अल्टरनेटिभ ब्लकहरू बनाउने र त्यसपछि चाहिँ अन्डरस्लुस वेयरको चाहिँ अन्डरस्लुसमा चाहिँ वेयरिङ कोटहरू राख्ने काम गऱ्यौँ। त्यस लगायत अन्य चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ
विजयपुर ब्यारेकभित्र चाहिँ को मुख्य नहरमा चाहिँ हामीले क्यानल लाइनिङहरू, त्यसपछि तलको कमान्ड एरियाहरूमा चाहिँ को धेरै ठाउँहरूमा चाहिँ समस्या जहाँ जहाँ उत्पन्न भएको छ त्यो ठाउँहरूमा चाहिँ हामीले लाइनिङ गर्ने काम चाहिँ गरेका छौँ, सम्पन्न गरेका छौँ। र अहिलेको अवस्थामा चाहिँ मूल नहरमा पानी एकदम राम्रोसँग सञ्चालन भएको छ र चाहिँ कृषकहरू एकदम खुसी हुनुहुन्छ। बालीहरू लगाउनु भएको छ, धान बालीहरू लगायत अन्य सिँचाइका चाहिँ तरकारी बालीहरू पनि लगाउनु भएको छ। नहर पुनर्निर्माणले किसानहरूलाई उत्साहित बनाएको छ। सुरुमा सिँचाइको यसको उपल्लो भाग मात्रै सिँचाइ हुन्थ्यो भने तल्लो भागमा सिँचाइ थिएन। तल्लो भाग भनेको हाम्रो किपटहरूतर्फ त्यतातिर हेऱ्यो भने बाँझो थियो, सबै चरनहरू थियो, केवल जनावरहरू छोड्ने चराउने काम गरिन्थ्यो भने। तर 45 साल पछाडि आएर नहर चाहिँ विस्तार गर्यो। विस्तार गर्ने बित्तिकै अनि यसले चाहिँ त लगभग चाहिँ 1280 हेक्टर भूभागलाई नै सिञ्चित गर्न थाल्यो। यो क्षेत्रको त प्राण धान्ने प्रमुख वस्तु नै यो नै हो, नहर नै हो। यसले जति धेरै चाहिँ मान्छेलाई चाहिँ गरिरहेको छ, सहुलियत दिएको छ, यो त एकदम धेरै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि यो नहरले त हाम्रो यो तल्लो बेडलाई एकदम धेरै राम्रो गरिरहेको छ। यस सिंचाइ योजनाकै पानीबाट 1000 किलोवाटको टाक्स र 4500 किलोवाटको जलविद्युत समेत सञ्चालनमा रहेको छ। यो सेती सिंचाइ प्रणालीको बाँध हो। योजनाको हेडवर्क्स पोखराको जवारीमा छ। 2036 सालमा प्रारम्भ भएको यस योजनाको 2038 सालमा शिलान्यास गरिएको थियो। 50 करोड लागतमा निर्माण गरिएको यो बाँधको लम्बाइ 35.432 किलोमिटर रहेको छ। यहाँबाट वार्षिक 18 करोड 20 लाख क्युमेक पानी फर्काइएको छ, जसबाट 1030 हेक्टर जमिन सिंचित छ। मुख्य नहरको लम्बाइ 7 किलोमिटर छ। हाल जलस्रोत तथा सिंचाइ विकास कार्यालय मार्फत यस बाँधको समेत मर्मत कार्य सम्पन्न भएको छ। सेती सिँचाइ प्रणालीको हाम्रो डिस्टिलिङ बेसिनको बिचको डिभाइड वाल चाहिँ पुरै लडिसकेको थियो र त्यो भएका जग्गाहरू, हेडवर्क्समा भएका जग्गाहरू पनि लथालिङ्ग थिए। कुनै बााउन्ड्री कम्पाउन्डिङ केही पनि थिएन। जो पनि जाने अब चाहिँ त्यो जमिन अतिक्रमण गर्ने टाइपको थियो भने अहिले हामीले चाहिँ त्यसको बााउन्ड्रीलाई चाहिँ हामीले संरक्षण गर्ने काम गऱ्यौँ। बााउन्ड्री बनायौँ। अहिले अनाधिकृत व्यक्तिहरू छिर्नलाई गाह्रो छ, जो पाए पनि छिर्न सक्नुहुन्न। र डिस्टिलिङ बेसिनको बिचमा भएको डिभाइड वाल पनि हामीले चाहिँ पानी सुकाएर सम्पन्न गऱ्यौँ। खास गरी बृहत सिंचाइ प्रणालीहरू फेवा, बेगनास, विजयपुर र सेती सिंचाइ प्रणालीले पोखरा तथा लेखनाथ क्षेत्रको कृषि उत्पादनका लागि सिंचाइको माग करिब पूरा गरेको छ। कृषि उत्पादनका लागि प्रमुख आवश्यकीय तत्त्व सिंचाइ नै हो। सिंचाइको विकासका लागि गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत पहिलो कार्यालयका रूपमा कास्की जिल्लामा 2075 साल असोज 15 गते जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालयको स्थापना भयो। त्यस्तै पहिलो योजनाको शिलान्यास र पहिलो योजनाको उद्घाटन समेत यसै डिभिजन अन्तर्गत भएको थियो। यस कार्यालय अन्तर्गत सिंचाइ विकास, जल उत्पन्न तथा नदी नियन्त्रण र ऊर्जा विकासका कार्यक्रम सञ्चालन भइरहेका छन्। सिंचाइतर्फ बृहत सिंचाइ प्रणालीको मर्मत सम्भार कार्य भएका छन्। 10 हेक्टर भन्दा माथिको जमिनका लागि मझौला सिंचाइका योजना सञ्चालनमा रहेका छन्। यस्तै नयाँ प्रविधिमा आधारित सिंचाइ प्रणाली समेत कास्कीमा सञ्चालनमा रहेका छन्। परम्परागत रूपमा चलिआएका सिंचाइ प्रणालीको मर्मत गर्ने कार्य पनि भइरहेको छ। यो माछापुछ्रे गाउँपालिका वडा नम्बर 3 मा अवस्थित घाचोक गाउँ हो। यस स्थानमा सामूहिक खेतीतर्फ किसानलाई आकर्षित गर्ने प्रदेश सरकारको नीति बमोजिम यस स्थानमा चक्लाबन्दी कार्यक्रम सञ्चालन गरिएको छ। साना साना टुक्रा अवस्थामा रहेको जमिनलाई एकीकृत गरी यान्त्रिकरणका लागि सघाउ पुग्ने प्लटका रूपमा विस्तार गरिएको छ। यस स्थानमा जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालयले समेत सिंचाइ लक्षित कार्यक्रम सञ्चालन गरेको छ, जसका कारण किसानहरूलाई खाद्यान्न तथा नगदे बालीको खेती गर्न सहज भएको छ। चक्लाबन्दी एरियामा चाहिँ यो सिँचाइ लक्षित कार्यक्रम यो आएको हुनाले त्यस कार्यक्रम मार्फत चाहिँ हामीले यस जलस्रोत तथा सिंचाइ विकास डिभिजन कार्यालयले माछापुछ्रे गाउँपालिका वडा नम्बर 3 घाचोकमा चाहिँ यो चक्लाबन्दी भएको स्थानमा चाहिँ कुलो लगायत त्यसपछि चाहिँ यो विभिन्न आउटलेट स्ट्रक्चरहरू, बाँधहरू लगायतका संरचनाहरू बनाएर वर्षैभरि चाहिँ सिँचाइ सेवा उपलब्ध गराउने चाहिँ उद्देश्यका साथ हामीले चाहिँ यो काम गरेका छौँ। यस काममा चाहिँ हामीले यस आर्थिक वर्षमा चाहिँ करिब 40 लाख को चाहिँ खर्च गरेर मुख्यतया चाहिँ माथिल्लो त्यहाँ 2टा चक्लाबन्दी रहेको छ। माथिल्लो चक्लाबन्दीमा चाहिँ बाँधको निर्माण र केही लाइनिङ स्ट्रक्चरहरू,
त्यसपछि तलमा चाहिँ हामीले लाइनिङ र केही चाहिँ अब आउटलेट स्ट्रक्चरहरू, त्यसपछि सुपर प्यासेज, भिआरबी लगायतका चाहिँ स्ट्रक्चरहरू हामीले बनाएका छौँ। अहिलेको त्यहाँको अवस्थामा चाहिँ त्यहाँको चाहिँ मान्छेहरू एकदमै खुसी हुनुहुन्छ र चाहिँ अहिले पानी सञ्चालन भएर चाहिँ दमादम धान खेती लगाइरहेको अवस्था छ अहिले चाहिँ। एकातिर चक्लाबन्दी, अर्कातर्फ सिंचाई अनि सामूहिक खेती, साथमा मुख्यमन्त्री नमुना मैत्री गाउँको स्थापना, जसले गर्दा किसानहरू उत्साहित बनेका छन्। जल उत्पन्न व्यवस्थापनतर्फ बस्ती संरक्षण, बाढी पहिरो नियन्त्रण, नदी नियन्त्रण, जलाधार व्यवस्थापन लगायतका कार्य समेत सँगै भइरहेका छन्। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयले नयाँ खालको तटबन्ध निर्माणको कार्य समेत थालनी गरेको छ। यो हर्पन खोलामा निर्माण गरिएको तटबन्ध हो। पहिला जाली हालेर मात्र तटबन्ध निर्माण गर्ने गरिएकोमा अहिले यसरी डाइकको निर्माण गरिएको छ, जसका कारण यहाँका धेरै किसानहरूको जमिन बाढीबाट सुरक्षित बनेको छ। यो वर्षायाममा चाहिँ एकदम ठुलो भएर यत्र त्यत्र जता पाए त्यतै दौडिन्छ यो, र यसले चाहिँ कुनै बस्तीलाई चाहिँ दिगो नराख्ने, जता मन लाग्यो त्यतै फाल्ने किसिमको चाहिँ भएर यहाँको जनताले साह्रै दुःख पाइरहेको बेलामा प्रदेश सरकारबाट जुन कोही ठाउँमा महानगरपालिका र प्रदेश सरकार, कोही ठाउँमा अहिले यो सिँचाइ कार्यक्रम अन्तर्गत जुन यो बाँध बनाउने काम भइरहेको छ, यो अति साह्रै एकदम उपयुक्त छ, दिगो छ यो। यसले चाहिँ गर्दाखेरि फेवाताललाई कन्ट्रोल गरेर आफ्नै ठाउँमा बगाउँछ, यसले दायाँ बायाँ खोलालाई लाग्न दिँदैन भन्ने कुरामा जनताहरू ढुक्क छन्। यस्तै ऊर्जातर्फ काठेपोल विस्थापन कार्यक्रम समेत यसै कार्यालय अन्तर्गत भइरहेको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय अन्तर्गत यस वर्ष 93वटा योजना कार्यान्वयनमा रहेका छन्। कार्यान्वयनमा रहेका सबै योजनाको प्रगति उल्लेख्य रहेको छ। प्रगति हेर्दाखेरि अब यो अहिलेको हाम्रो यो आजको चाहिँ डेटसम्मको स्ट्याटस हेर्दाखेरि चाहिँ सिँचाइतर्फ हाम्रो 90% भन्दा बढी प्रगति भइसकेको छ हामीलाई दिएको जिम्मा अनुसार, र जल उत्पन्न प्रगतितर्फ 100% प्रगति भएको छ, र ऊर्जा काठेपोल विस्थापनतर्फ पनि हामी 100% नै हामी चाहिँ प्रगति भएको अवस्था छ। यससँगै क्षमता अभिवृद्धिका कार्यक्रम तथा जल उपभोक्ता संस्था दर्ता तथा नवीकरण सम्बन्धी कार्य समेत डिभिजन कार्यालयबाट हुँदै आएको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयमा 12 जना कर्मचारीको दरबन्दी रहेको छ। यस्तै पोखरा क्षेत्रमा रहेका बृहत 4वटा सिंचाई प्रणालीमा थप 29 जना कर्मचारी कार्यरत छन्। उनीहरूले नहर सञ्चालन र सरसफाईको कार्य गर्ने गर्दछन्। सेती सिंचाइ प्रणाली, त्यसपछि फेवा सिंचाइ प्रणाली, विजयपुर सिंचाइ प्रणाली र बेगना सिंचाइ प्रणाली, यी 4वटा सिंचाइ प्रणालीमा हाम्रो 29 जना कर्मचारीहरू कार्यरत छन्। 29 जना कर्मचारीहरू चाहिँ यी सधैँ 24 घण्टा अहोरात्र खटिरहेका हुन्छन् कि उनीहरूले चाहिँ यो सिँचाइको रेखदेख, संरक्षण, सम्वर्धन, पानी खोल्ने, बन्द गर्ने, सफा गर्ने, फिल्टर गर्ने आदि इत्यादि काममा उहाँहरू संलग्न हुन्छ। यसरी जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय कास्कीले समग्र कृषि उत्पादन र कृषि उत्पादकत्व वृद्धिका लागि महत्त्वपूर्ण कार्य गरिरहेको छ, जसले गर्दा किसानहरू समेत उत्साहका साथ कृषि कार्यमा जुट्ने अवस्था सिर्जना भएको छ। यसले गण्डकी प्रदेश सरकारले लिएको उत्पादन वृद्धिको लक्ष्यलाई समेत टेवा पुर्याएको देख्न सकिन्छ।